नमस्कार सबैजनालाई। आज म यहाँहरूलाई यो फोटोसपबाट चाहिँ फोटोसपलाई प्रयोग गरेर जुन नागरिकताको जुन बोथ कपी हुन्छ दुईतिर साइडको त्यसलाई चाहिँ एकै ठाउँमा चाहिँ कसरी चाहिँ मिलाएर राख्ने भन्ने बारेमा चाहिँ म यहाँहरूलाई एउटा सानो डेमो देखाउन गइरहेको छु होइन। सर्वप्रथम त मैले यो लेटेस्ट भर्सन यो फोटोसप मैले मेरो ल्यापटपमा राखेको छु होइन। त्यो लेटेस्ट भर्सन मैले फोटोसप खोल्दैछु होइन। अनि त्यसपछि अब पहिला मैले अब यसमा जुन स्क्यान गरेको नागरिकता हुन्छ होइन, त्यसलाई चाहिँ मैले यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि मैले कन्ट्रोल ओ गरेँ होइन। यो मेरो सिटिजनसिप चाहिँ कहाँनेरि छ भनेर यसरी मैले चाहिँ यहाँ सिटिजनसिप यहाँनेरि छ होइन। मैले दुईटालाई सेलेक्ट गरेँ होइन। अब यसलाई मैले ओपन गरेँ। अब यो दुईटा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो एउटा यो सिटिजनसिप भयो होइन, यो भयो दुईटा सिटिजनसिप भयो। अब यसलाई चाहिँ अलिकति हामीले यो क्रप गर्नुपर्ने हुन्छ होइन। यो सिटिजनसिप चाहिँ जुन यो क्रप टुललाई युज गरेर होइन अलिकति यो हामीले यता दायाँ बायाँ मिलाउँदा हुन्छ होइन। अब यो क्रप गरेपछि इन्टर गरेपछि हाम्रो यो क्रप भयो होइन। अब मैले यो अर्को पनि यहाँ लिन्छु होइन। यसलाई पनि मैले क्रप गर्छु। यसलाई पनि यसै गरी क्रप गरेँ होइन, इन्टर गरिदिएँ। अब यसपछि मैले यहाँ चाहिँ यो मुभ टुल देख्न सक्नुहुन्छ। यो यसलाई मुभ टुल भन्छन्। अब मुभ टुललाई युज गरेर यसलाई चाहिँ यता यसलाई अब जुन नयाँ फाइलमा चाहिँ एउटा एडजस्ट गराउन खोज्छु होइन। अब मुभ टुललाई यहाँ यो प्रयोग गर्नको लागि पहिला चाहिँ हामीले यहाँ माउसमा लगेर अलिकति घसार्नुपर्छ होइन। अनि कन्भर्ट टु नर्मल लेयर भनेर यहाँ देख्न सक्नुहुन्छ। यो कन्भर्ट टु नर्मल लेयर भनेर यसरी अब यो चाहिँ हामीले जता पनि यसलाई हिँडाउन सक्यो होइन। अब यो अर्कोलाई पनि मैले त्यसै गरी गर्छु होइन। अब यसमा पनि मैले यसो अलिकति माउस घिसारेपछि अनि यसलाई पनि यहाँ कन्भर्ट टु लेयर गरेँ होइन। अब मैले एउटा न्यू जुन फाइल खोल्छु होइन, न्यू फाइल खोल्छु। त्यसमा चाहिँ जुन न्यू कन्ट्रोल एन गर्छु होइन। कन्ट्रोल एन गरेर होइन अब यहाँ देख्न सक्नुहुन्छ। यो विभिन्न खाले छन्, पिक्सेलमा छन् होइन। अब कुनमा इन्चमा गर्ने कि होइन, सेन्टिमिटरमा मिलिमिटर भन्छ होइन। कुन चाहिँ साइजको बनाउने भन्ने कुरो हो होइन। अब मलाई अहिले आवश्यकता परेको चाहिँ यो जुन यो एफो साइज हो होइन। एफो साइजको चाहिँ यो 3508 वाइड अनि हाइट चाहिँ 2480 को चाहिँ चाहिएको होइन। अब मैले यसलाई क्रिएट गरेँ, देख्नुभयो नि। क्रिएट गरेपछि अब मैले चाहिँ अब यो क्रिएट गरेपछि अब यसलाई चाहिँ यो माउसलाई यसरी घसारेर ल्याएर चाहिँ यहाँ मैले यो फोटोलाई यहाँ छोडेँ। यो फोटो चाहिँ एकदमै लो क्वालिटीको भएको हुनाले एकदमै सानो छ होइन। यसलाई अर्को पनि ल्याएर मैले यसरी नै गरेँ होइन। अब यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले अब यो जोड्नु पर्यो होइन। यो अलिकति यहाँहरूलाई देख्न अलि होला, यो सानो एकदमै यो चाहिँ सिटिजनसिपलाई चाहिँ एकदम यसको साइज चाहिँ एकदम घटेको भएर यो एकदमै सानो छ होइन। यो ठुलोमा पनि ठुलोमा गर्न सकिन्छ। अब हजुरहरूले यसलाई क्रप टुल युज गर्नु होला। क्रप टुल युज गरेर चाहिँ हामीलाई आवश्यक पर्ने मात्रै राखिदिनु।
हैन। यसलाई चाहिँ ल कति चाहियो त, यसलाई चाहिँ अब क्रप टुललाई यसरी चाहिँ लगेर यसरी चाहिँ आवश्यक पर्ने मात्रै राखौँ हैन, धेरै पनि नगरौँ हैन। अब क्रप भयो। अब क्रप भएपछि हामीले के गर्नु पर्यो भनेदेखि अब यहाँ म एउटा अब लाइटिङको पार्ट हुन्छ हैन। लाइटलाई चाहिँ हामीले अलिकति यो नागरिकतामा हामीले जब स्क्यान गरिसक्छौँ र त्यसको लाइटहरू पनि जुन मिलाउनु पर्ने भएको हुनाले मैले यसलाई इन्टर गरेँ हैन। यो क्रप भइसक्यो हैन। अब लाइट मिलाउनको लागि चाहिँ हामीले कन्ट्रोल प्लस यम गर्नुपर्छ हैन। कन्ट्रोल प्लस यम। अब यो लाइट मिलाउनु, लाइट अलि बढाउने हो भने यता सार्नु पर्यो मासतिरपट्टि हैन। लाइट अझै फिका कालो कालो बनाउने हो भने यसरी हामीले चाहिँ यसरी गर्न सक्छौँ। अलिकति मैले अलिकति लाइट बढाएँ हैन। अब मैले ओके गरिदिएँ हैन लाइट। अब यो चाहिँ हजुरहरूको यो यति भइसकेपछि अब हामीले चाहिँ यो डिफल्टमा हामीले सेभ गर्दा चाहिँ जेपीजी र पीएनजीमा सेभ गर्नुपर्ने भएको हुनाले अब हजुरहरूले के गर्नु भने कन्ट्रोल अल्ट प्लस यस गर्नुहोस्। कन्ट्रोल अल्ट प्लस यस गर्नुहोस् हैन। अब एउटा नाम दिनु पर्यो यहाँ, जस्तै एउटा नाम दिउँ यहाँ। नाम दिएपछि यो जेपीइजी फर्मेटमा चाहिँ अब सेभ हुन्छ हैन। यो चाहिँ कहाँ भन्दा दिसपिसीको डेस्कटपमा सिटिजनशिप भन्ने एउटा फोल्डर मैले बनाएको छु, त्यसमा सेभ हुन्छ। अब मैले सेभ गरिदिएँ। अब यसमा चाहिँ यो क्वालिटी कति राख्ने भन्ने हुन्छ हैन। अब यसमा क्वालिटीमा मैले 8 सेभ गरेको छु, हाई क्वालिटी बनाएको छु हैन। अब यसमा क्वालिटीहरू मिडियम गर्न नि सकिन्छ, लो क्वालिटी पनि छ हैन। अप्सनहरू धेरै छन्। मैले हाई क्वालिटी राखिदिएको छु हैन। अब यो चाहिँ हाम्रो डेस्कटपमा गएर सेभ भयो र अब हामीले आवश्यकता अनुसार यसलाई प्रिन्ट गर्ने अनि विभिन्न अब यो जुन फर्महरू फिलअप गर्दाखेरि प्रयोग गर्न सकिन्छ। हस्, सबैजनालाई धन्यवाद। यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यस्तै भिडियो हेर्नको लागि आगामी दिनहरूमा नि यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानलमा चाहिँ सब्स्क्राइब गर्नुहोला र कमेन्टहरू पनि गर्नुहोला। अन्य भिडियोहरू पनि कस्ता कस्ता आवश्यकता हुन्छ त्यो कमेन्ट लेख्नुहोला। म त्यही अनुसार म भिडियो बनाउने छु। हस्, धन्यवाद।